नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारलाई नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेलहरूलाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई पर्यटनको प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यात योग्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम बाँके, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीले नेपाल व्यापार एकीकृत रणनीति 2010 एनटीआईएस बारे नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सुरेन्द्र थापासँग गरिएको कुराकानी, युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालन भइरहेको गो इन्टरनेशनल परियोजना सम्बन्धी एक सामग्री र परियोजनाका साझेदार संस्थाहरूको परिचय प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। आज हामी कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारको पहिलो अंक प्रस्तुत गर्दैछौं। कार्यक्रमको शुरूआत गरौं रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारको परिचयबाट। हाम्रो उत्पादनको विश्व बजार रेडियो कार्यक्रम युरोपेली युनियनको सहयोगमा गो इन्टरनेशनल परियोजना अन्तर्गत विश्व परिदृश्य वकालत मञ्चको संयोजनमा नेपाल उद्योग परिसंघ र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनलको सहकार्यमा उत्पादन गरिएको हो। कार्यक्रमको प्रमुख उद्देश्य नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले अध्ययन गरी पहिचान गरेका तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको प्रवर्धन गर्नु हो। साथै नेपाल व्यापार एकीकृत रणनीति 2010 ले पहिचान गरेका 19 वस्तु तथा सेवालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुका साथै उत्पादन र बजारका विषयमा सरोकारवालाहरूलाई जानकारी दिनु हो। यो कार्यक्रम सन् 2013 अगस्तदेखि 2015 जुलाईसम्म जम्मा 104 अंक प्रसारण गरिनेछ। यो थियो गो इन्टरनेशनल परियोजना अन्तर्गत संचालित रेडियो कार्यक्रम बारे जानकारी। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा नेपालको व्यापार तथा प्रतिस्पर्धी क्षमता विकासका लागि उपयोगी प्राथमिकीकरण र यसको विकासका लागि अर्थतन्त्रमा व्यापारका विभिन्न सहयोगी क्षेत्रहरूसँगको अन्तर सम्बन्ध पहिचान गरिएको छ। यसका साथै नेपाललाई विश्व अर्थतन्त्रसँग आबद्ध गर्दै बहुपक्षीय व्यापार प्रणालीबाट कसरी बढ़ी फाइदा लिन सकिन्छ भन्ने बारे स्पष्ट सुझाव
प्रस्तुत गरेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010ले नेपालको तुलनात्मक लाभ भएका 19वटा वस्तु तथा सेवाजन्य क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छ। यसै सन्दर्भमा हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सुरेन्द्र थापालाई नेपाल व्यापार एकीकृत रणनीति 2010 के हो भनी सोधेका छौं। यो नेपाल सरकारले ल्याएको एउटा रणनीतिक सोच साथको एउटा यो नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी, यसलाई चाहिँ नेपालीमा नेपाल एकीकृत व्यापार रणनीति भन्छ। यसले चाहिँ हाम्रो चाहिँ अब दिनानुदिनको व्यापार घाटा, हाम्रो निर्यात बढाउन नसकिएको, उपभोगमा खर्च बढिरहेको हुनाले हामी एकदम आयातमुखी अर्थतन्त्र भएको हुनाले हामीसँग भएका स्रोत साधनहरू जसको चाहिँ अधिकतम उच्च लाभ हामीले लिन सक्छौं, त्यस्तो वस्तुहरूलाई चाहिँ हामीले निर्यात गर्नको निम्ति एउटा रणनीतिक सोच हो। यो 3 देखि 5 वर्षको रणनीतिक सोचका साथ चाहिँ सरकारले ल्याएको हो। यसमा चाहिँ 7वटा कृषिजन्य वस्तुहरू, 5वटा औद्योगिक वस्तुहरू र अन्य 7वटा सेवाजन्य वस्तुहरू छन्। त्यो 19वटा वस्तुहरूमा एग्रो फूड कृषिजन्य वस्तुहरू चाहिँ 7वटा छ। त्यसमा अलैँची, अदुवा, हनी, मुसुरोको दाल, चिया, नुडल्स, मेडिसिनल हर्ब्स र इसेन्शियल ऑयल्स, यो 7वटा चाहिँ कृषिजन्य वस्तु हो। 5वटा क्राफ्ट एन्ड इन्डस्ट्रियल कलात्मक र औद्योगिक वस्तुहरू भनेर ह्यान्डमेड पेपर, सिल्भर ज्वेलरी, आइरन एन्ड स्टील, पश्मिना र उल प्रोडक्ट्स। र सर्भिस सेक्टरमा चाहिँ हाम्रो पर्यटन भयो, लेबर सर्भिस, आईटी एन्ड बीपीओ सर्भिस, हेल्थ सर्भिस, एजुकेशन, इन्जिनियरिङ र हाइड्रो इलेक्ट्रिसिटी। यो गरेर 19वटा हाम्रो चाहिँ प्रायोरिटी इस्यु हो। नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर अन गरेको डकुमेन्ट हो। यसमा डिफरेन्ट मिनिस्ट्रिजहरूको, डिफरेन्ट स्टेक होल्डर्सहरूको, डिफरेन्ट एक्टर्सहरूको चाहिँ यसमा भूमिका छ। हजुरले भन्नुभयो वाणिज्य तथा आपूर्ति मन्त्रालयले हैन तुलनात्मक लाभ भएका 19 वस्तु तथा सेवाहरूको छनौट गर्दाखेरि चाहिँ आधार चाहिँ केलाई मानेको छ? कसरी छनौट गरियो? अरू वस्तु, अरू सेवाहरू पनि छ, किन यो 19वटालाई मात्रै छनौट गरियो? यसमा के छ भने हाम्रो चाहिँ यो वस्तुहरूलाई हामीले छान्नु पर्दाखेरि चाहिँ हाम्रो आफ्नो भूमिमा उपार्जन हुन सक्ने अन प्रडक्टको कुराहरू पनि एउटा छँदैछ हैन। गरिबी निवारणमा योगदान पुर्याउन सक्ने गरी कुन कार्यक्रमहरूले सघाउ पुर्याउन सक्छ, डेफिनेटली त्यो कुराहरू त हामीले फोकस गरेकै छौं। अर्को कुरा, हामीले ट्रेड स्ट्याटिस्टिक्सहरू पनि धेरै वर्षको वास्तवमा यो अध्ययन गरेका छौं, जसमा एकदम उच्च सम्भावना छ। तपाई युरोपमा जति मेहनत गरे पनि अलैँची उत्पादन गर्न सक्नुहुन्न। हामीसँग त्यस्तो किसिमको भौगोलिक बनावट छ, त्यस्तो किसिमको धरातल छ। विश्व बजारमा यसको माग र यसको मूल्य भने त कहाँ छ। र हामीले परम्परागत बजारमा र इन्डियामा मात्रै बेच्दा पनि 80-85 हजार प्रति मनसम्म बेच्न सकेका छौं। त्यस्तो पोटेन्शियल प्रडक्ट छ। विभिन्न लेभलमा उत्पादन वृद्धिको कुरा छ, उत्पादन भइसके त्यसको गुणस्तर सुधारको कुरा छ, बाहिरको बजारले मागे अनुसारको हामीले उत्पादन दिनु पनि जरुरी छ। त्यसपछि लेभलिङ प्याकेजिङको कुराहरू पनि अन्तर्राष्ट्रिय स्तरको क्रेताहरूले किन्न सक्ने गरी हामीले त्यसलाई लेभलिङ प्याकेजिङ पनि गर्नुपर्छ। यो ठूलो यो अन्तर्राष्ट्रिय बजारमा लेभलिङ प्याकेजिङको ठूलो कुराहरू हो। अब हाम्रो उत्पादनहरूलाई विभिन्न किसिमका परीक्षण प्रमाणीकरणहरू, जस्तो अब टीबीटी डब्ल्यूटीओ को प्रोभिजन अनुसारको टीबीटी एसपीएस का प्रोभिजनहरू, अब क्वारेन्टाइनको कुराहरू, यो चाहिँ अब हाम्रा ल्याबहरूले पनि त्यस्तो किसिमको उत्पादनहरूलाई प्रमाणित गर्न सक्ने, प्रमाणीकरण गर्न सक्ने त्यो किसिमको जरुरी छ। यो चाहिँ एक त ट्रेड एउटा चाहिँ भनौँ व्यापार तथ्याङ्कमा पनि आधारित छ। अर्को यसको सम्भावना कति छ त्यो पनि कुरा छ। जस्तो सर नेपाल व्यापार एकीकृत रणनीति 2010 छ, अर्थात एनटीआईएस छ हैन। यसले निर्यातकर्तालाई मात्रै फाइदा पुर्याएको छ भनिन्छ, तर उत्पादक अथवा किसानलाई चाहिँ फाइदा पुर्याएको छैन भनिन्छ। के भन्नुहुन्छ यसमा? यो कुरा त बिल्कुलै होइन। एनटीआईएसले वास्तवमा निर्यातलाई मात्रै त्यसरी जोड दिएकै होइन। अल्टिमेटली यसको गोल त निर्यात बढाउने हो। निर्यात बढाउनको निम्ति हामीले उत्पादन वृद्धि पनि हुनु पर्यो। उत्पादन वृद्धि मात्रै भएन, गुणस्तरीय उत्पादन पनि हुनु पर्यो। यो चाहिँ वास्तवमा किसानको तहसम्म, तल्लो उत्पादक तहसम्म, जसले कुनै उद्योगले अब अहिले चाहिँ अब कुनै पनि कृषि प्रडक्ट बाहिर निर्यात गर्दाखेरि चाहिँ नै उसले नगद प्रोत्साहन पायो, त्यो चाहिँ उत्पादनको तहसम्म किसानसम्म पुगेन भन्ने कुरा केही हदसम्म चाहिँ हामी पनि स्वीकार छौँ। यो चाहिँ के छ भने वाणिज्य मन्त्रालय भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा व्यापारको चाहिँ एउटा भनौँ न द्विपक्षीय क्षेत्रीय हिसाबको वार्ताहरू गर्ने, व्यापार सहजीकरण गर्ने, व्यापारजन्य पूर्वाधारहरूको विकास गर्ने, नयाँ व्यापारहरूको चाहिँ गन्तव्य बजारहरू पहिचान गर्ने हो। विभिन्न स्टेक होल्डरहरू छन्। त्यो वास्तवमा हामीले चाहिँ हाम्रो तहसम्म, तल्लो तहसम्म गएर सबैको कामलाई एउटा कम्प्रिहेन्सिभ एफोर्टमा हामीले निर्यातमा एउटा योगदान पुर्याउने किसिमको हाम्रो चाहिँ एउटा लक्ष्य हो। जस्तो यो एनटीआईएस कार्यान्वयन
कार्यान्वयन पक्ष अथवा चुनौतीहरू के रहेका छन्? यो एनटीआईएस कार्यान्वयनमा चुनौती चाहिँ धेरै छ। मैले अब सर्भिस सेक्टरमा धेरै कुरा म भन्दिनँ। खास गरी अहिले हामीले इन्टरभेन्सन गरेको कृषिजन्य प्रडक्टहरू र क्राफ्ट एन्ड इन्डस्ट्रियल प्रडक्टहरू नै हो। यसको चाहिँ के छ भने हाम्रो कृषि प्रणाली भनेको एकदम निर्वाहमुखी भन्दा माथि उठ्नै सकेकै छैन। व्यावसायिक खेती प्रणालीमा हामी जान सकेका छैन। ठूलो सम्भावना र हाम्रो चीन, भारत र खास गरी मध्य पूर्वको देशहरूलाई हेरेर हाम्रो कृषिजन्य उत्पादनहरूलाई चाहिँ व्यावसायिक उत्पादन गर्न सक्ने हो, अन्तर्राष्ट्रिय बजारले मागेको चाहिँ गुणस्तर अनुसारको उत्पादन दिन सक्ने हो भने हामीले चाहिँ हाम्रो पर्याप्त उत्पादनको सम्भावना छ। तर यसमा हाम्रो व्यावसायिक हिसाबले चाहिँ गर्न नसक्नुको धेरै कारणहरू छन्। खास गरी अब कृषितिरको समस्याहरू छुट्टै किसिमका छन् भने औद्योगिकतिरको छुट्टै किसिमका समस्याहरू छन्। छनौट गरिएका जुन 19 वस्तु तथा सेवाहरू छन्, यी वस्तु तथा सेवाहरूको प्रवर्धन गर्नुको लागि अन्य मन्त्रालय अथवा संघ संस्थाहरूसँग कसरी सहकार्य गर्नु भएको छ? हामीले यसको कार्यान्वयनको निम्ति दुईटा मोडालिटी एकदम प्रष्ट छ। यो के थियो भने वाणिज्य मन्त्रालयले जुन समयमा एनटीआईएस कार्यान्वयन गर्ने एउटा म्यान्डेट पायो, क्याबिनेटले यसलाई स्वीकृति दियो, त्यो चाहिँ आर्थिक वर्षको लगभग अन्त्य जस्तो अवस्थामा चाहिँ यो कार्यान्वयन 2010 मा आउँदाखेरि त्यो अवस्था थियो र बाँकी अवधिमा एनटीआईएस कार्यान्वयनको निम्ति काम गर्ने जम्मा 40 कार्यदिन भन्दा बढी समय थिए। खास गरी अहिले चाहिँ यो वर्षदेखि चाहिँ हामीले कार्यान्वयनमा धेरै आशा किन राखेका छौं भने कृषि, उद्योग, वन तीनवटै मन्त्रालयहरूले छुट्टै नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीको कार्यान्वयनको निम्ति छुट्टै बजेटहरूबाट बजेट पाउनु भएको छ उहाँहरूले। खास गरी हामीले उद्योग वाणिज्य महासंघ, विभिन्न तहका चाहिँ प्रडक्ट एसोसिएसनहरू, त्यो संस्थाहरूले चाहिँ आफूले पनि लागत साझा, जस्तो हर प्रोग्रामहरूमा उनीहरूको पनि 40 गभर्मेन्टको 60 एकदम गरेर चाहिँ यो लागत बेसिसमा चाहिँ उनीहरूको लागत सेयरिङमा यसले दुईटा कुरा फाइदा गर्छ। एउटा त्यो समूहहरूले, त्यो किसानहरूले आफ्नो पनि लागत परिसकेपछि त्यसमा अनरशिप, त्यसको संरक्षण, सञ्चालन र त्यसबाट अप्टिमम फाइदा कसरी लिन सकिन्छ भन्ने कुरो, त्यो पनि एउटा चाहिँ सरकारले दिएको लगानीलाई पनि उनीहरूले अप्टिमम उपयोग गर्ने हिसाबले उपयोग हुन सक्छ। दोस्रो कुरा, समुदायले पनि त्यो कुरालाई अन गर्छ। अब यो हाम्रो निम्ति हो, वास्तवमा सरकारले फेसिलिटेट गरिदिएको, त्यसले गर्दा हामीले चाहिँ यसको बढी उपयोग लिनुपर्छ भनिएको छ। ट्रेड फेयरहरू र विभिन्न किसिमका ट्रेड डायलगहरू, द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका चाहिँ व्यापार वार्ताहरू पनि यसमा एकदम महत्वपूर्ण छ। यो कुराहरूको निम्ति पनि हामीले नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी मार्फत नै केही कामहरू गरिरहेका छौं। यो एनटीआईएस कार्यान्वयनको पक्ष फितलो रहेको छ भनिन्छ नि, यसलाई सुधार गर्न चाहिँ के गर्नु पर्ला? केही फितलो त पक्कै छ, किनभने अब 2-3 वर्षसम्म चाहिँ वास्तवमा एनटीआईएस के हो भनेर हाम्रो वाणिज्य मन्त्रालयमा पनि केही सीमित साथीहरूको बीचमा मात्रै यो चर्चाको विषय भयो। अरू स्टेक होल्डर मिनिस्ट्रीहरूले पनि एनटीआईएस चाहिँ अब वाणिज्य मन्त्रालयको निम्ति भन्ने जस्तो किसिमको जस्तो भयो। एनटीआईएस भनेको वाणिज्य मन्त्रालयको मात्रै होइन, यो नेसनको डकुमेन्ट हो। मुलुकले अन गरिसकेपछि यसमा जसको जिम्मेवारी छ, जुन स्टेक होल्डर, जुन एक्टर्सहरूको जिम्मेवारी छ, सबैले यसलाई चाहिँ नि एकदम हाई प्रायोरिटीको साथ लिडरसिप लिएर जानुपर्छ भन्ने हिसाबमा छ। यो वाणिज्य मन्त्रालयको भावी योजना अथवा कार्यक्रमहरू के रहेका छन् यस सम्बन्धमा? वाणिज्य नीति 2065 र नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी 2010, यो दुईटैलाई हामीले कम्प्रिहेन्सिभ रूपले यसलाई कार्यान्वयनमा लानुपर्छ। त्यहीमाथि अब खास गरी अहिलेको बढ्दो व्यापार घाटा एकदम हामी कहाली लाग्दो अवस्थामा पुगिसकेका छौं। बजेट घाटा हाम्रो अब साउनदेखि जेठसम्मको 11 महिनामा 480 अर्ब भइसक्यो। यो वर्षको चाहिँ अब हाम्रो चाहिँ 11 महिनाको व्यापार घाटा भनेको 26% चाहिँ हाम्रो वृद्धि भएको छ। हाम्रो निर्यात भनेको अहिले लगभग 70 अर्बको भएको छ भनेपछि आयात चाहिँ हाम्रो 550 अर्ब जति भइसकेको छ। यो हिसाबले हेर्दा 22.5-23% हाम्रो आयात बढेको छ भनेदेखि निर्यात हाम्रो 1.9% मात्रै बढेको छ। अन्त्यमा अहिले अन्तर्राष्ट्रिय ट्रेडमार्क अथवा लोगोको कुरा पनि उठिराखेको छ, यो चाहिँ के हो? यो कुरा चाहिँ के छ भने यो हामीले अलिकति ट्रेडमार्क बिजनेसलाई मात्रै प्रमोट गरौं एकदम भन्ने कुरा चाहिँ हामीले गर्न चाहिँ खोजेका हो। यसपालि बजेट वक्तव्य मार्फत नै अथवा नीतिगत रूपमै केही कुरा गरौं। कुनै पनि वस्तुहरूको ट्रेडमार्क लिइसकेपछि कुनै पनि प्रडक्टले त्यसको मिनिमम रिक्वायरमेन्ट पूरा गर्नुपर्छ। त्यसको मूल्यमा होस्, गुणस्तरमा होस्, क्वान्टिटीमा, क्वालिटीमा हर कुराहरू छ। मानिलिउँ अहिले हाम्रो चिया थुप्रो विदेशी, युरोप, अमेरिकन बजारहरूमा गइरहेको सुनिन्छ। यदि हामीले नेपाल टी भनेर एउटा ट्रेडमार्कमा लग्ने हो भनेदेखि हामीले कुनै पनि ठाउँमा यो हाम्रो चाहिँ अथवा कसको चिया भनेर व्यक्तिले आफूले प्रमोट गरिराख्नुपर्ने जरुरी छैन। अहिले तपाईँ सुन्नुहुन्छ संसारभरि दार्जिलिङ टीले अब एउटा साम्राज्य जमाएको छ। दार्जिलिङ
दार्जिलिङ टी भने एउटा दार्जिलिङको एउटा बगान होइन, दार्जिलिङ टी भनेर 100 भन्दा बढी बगानहरू चाहिँ त्यो दार्जिलिङ टीको ब्रान्डमा उनीहरूले उत्पादन गर्छन्। यदि हामीले हाम्रो इलाम, झापा, पाँचथर, ताप्लेजुङ, भोजपुर यो सारातिर हुने चियालाई हिमाल टी अथवा नेपाल टी भनेर जाने हो भनेदेखि त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छुट्टै छवि, हाम्रो छुट्टै पहुँच हुन्छ। ट्रेडमार्क बिजनेस भने चाहिँ हर कुराहरूमा लाग्नुपर्छ। उहाँ हुनुहुन्थ्यो वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सुरेन्द्र थापा। नेपाल व्यापार एकीकृत रणनीति 2010 बारे हामीसँग कुराकानी गर्दै युरोपियन युनियनको आर्थिक सहयोगमा नेपाल उद्योग परिसंघको अगुवाईमा विश्व परिदृश्य वकालत मञ्च र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनलको सहकार्यमा गो इन्टरनेशनल परियोजना सन् 2013 को जनवरीदेखि सञ्चालन भइरहेको छ। सन् 2015 को डिसेम्बरसम्म सञ्चालन हुने यो परियोजनाको अहिलेसम्म आधारभूत कामहरू भएका छन्। परियोजनाले 10 जिल्लाका 10 उत्पादनलाई छनौट गरेको छ। अलैंचीका लागि 5 थर, चियाको लागि इलाम, पश्मिनाको लागि काठमाण्डु, चाँदीको गहनाका लागि ललितपुरमा परियोजनाले काम गर्छ। त्यस्तै रूपन्देहीमा लुम्बिनीको पर्यटन प्रवर्धन गर्छ भने पाल्पालाई अदुवा उत्पादनको क्षेत्रको रूपमा छनौट गरेको छ। औषधिजन्य जड़ीबुटीका लागि जुम्ला, मुसुराको दालका लागि बाँके, नेपाली कागजको उत्पादनका लागि डडेलधुरा र उनीका उत्पादनका लागि दार्चुला जिल्लामा परियोजना सञ्चालित छ। यी निर्यात योग्य वस्तुहरूको उत्पादन र बजारीकरणको क्षेत्रमा परियोजनाले केही विशिष्ट उद्देश्यहरू निर्धारण गरेको छ। परियोजना संयोजक तेज थापा। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय तहमा पहुँच अभिवृद्धि गर्ने, त्यो कसरी गर्न सकिन्छ। अर्को कुरो साना तथा मझौला उद्योगहरूको उत्पादन क्षमता अभिवृद्धि गर्ने, वस्तुगत तथा व्यावसायिक संगठनहरूको संगठन क्षमता अभिवृद्धि कसरी गर्ने र नेपाल एकीकृत व्यापार रणनीतिले पहिचान गरेका वस्तु तथा सेवाहरूको युरोपियन देशहरूमा बजारीकरण गर्न कसरी सकिन्छ भन्ने किसिमको यसले विशेष लक्ष्य लिएको छ। त्यसलाई नै मुख्य उद्देश्य राखेर, त्यसलाई नै मध्यनजर राखेर कार्यक्रमहरू सञ्चालित गरिन्छन्। 5 वटै विकास क्षेत्रमा नेपाल उद्योग परिसंघका शाखा अन्तर्गत स्थापना गरिएका सेवा विकास केन्द्रहरूबाट परियोजना गतिविधि सञ्चालन हुन्छ। पूर्वाञ्चलको बिरतामोड़, मध्यमाञ्चलको वीरगंज, पश्चिमाञ्चलको बुटवल, मध्यपश्चिमाञ्चलको नेपालगंज र सुदूरपश्चिमाञ्चलको महेन्द्रनगरमा सेवा विकास केन्द्रहरू स्थापना गरिएका छन्। फेरि परियोजना संयोजक तेज थापा। व्यवस्थापन पक्ष हेर्ने गरिकन एउटा त्यहाँको व्यवस्थापक एसडीसी म्यानेजर चाहिँ सदस्य सचिव रहने गरिकन सीएनआईको स्थानीय च्याप्टरको अध्यक्ष पदेन अध्यक्ष हुने गरिकन त्यो क्षेत्रमा ती वस्तुमा संलग्न व्यापारीहरू, व्यवसायहरू, उद्योगहरूका प्रतिनिधि, त्यस्तो किसिमको क्षेत्रलाई सहयोग पुर्याउने सरकारी, गैर सरकारी संघ संस्थाहरूको गरेर 5 देखि 7 जनाको प्रतिनिधिमूलक एसडीसी कोअर्डिनेसन कमिटी बस्छ, जसले चाहिँ स्थानीय स्तरमा सञ्चालन हुने क्रियाकलापहरूको निर्देशन, मोनिटरिङ र फिडब्याक दिने कामहरू गर्छ। गो इन्टरनेशनल परियोजनाले छनौट गरेका वस्तुहरू सम्बन्धी साना तथा मझौला खालका उद्यमी किसानका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग समन्वय गर्नु परियोजनाको प्रमुख उद्देश्य हो। लक्षित उद्यमीको पहिचान कसरी गरिन्छ त? परियोजना प्रबन्धक सीता गौतम आचार्य। सेवा विकास केन्द्र भनेर 5 वटा रिजनल डिस्ट्रिक्टहरूमा चाहिँ एउटा रिजनले 2टा डिस्ट्रिक्टहरू, जिल्लाहरू हेर्ने गरी जुन स्थापना गरिएको छ, त्यस अन्तर्गत चाहिँ हामीले एसडीसी कोअर्डिनेसन कमिटी, समन्वय समिति भनेर एउटा गरेको छ र त्यसमा हामीले वस्तु पहिचान गरेका छौं। त्यो जिल्ला सम्बन्धी त्यो वस्तुको एसोसिएसनहरूलाई चाहिँ हामीले मेम्बर भनेर राखेका छौं र त्यस्ता एसोसिएसन मार्फत चाहिँ हामीले ती साना तथा मझौला उद्यमीहरूलाई चाहिँ पहिचान गर्ने हाम्रो सोच र त्यहाँ रहेका सरोकारवालाहरू जस्तो साना तथा घरेलु उद्योग कार्यालयसँग पनि हामीले समन्वय गरिराखेका छौं। कृषि कार्यालय, त्यहाँ भएका सरकारी तथा गैर सरकारी सरोकारवालाहरूसँगको समन्वय गरेर र मेन चाहिँ हाम्रो एसडीसी कोअर्डिनेसन कमिटी समन्वय समितिले एन्डोर्स गर्छ त्यस्ता चाहिँ साना तथा मझौला उद्यमीहरूलाई लिने भन्ने चाहिँ हाम्रो सोच रहेको छ। उत्पादकसँग बजारको समन्वय कसरी गरिन्छ भन्ने बारे परियोजना प्रबन्धक सीता गौतम आचार्य। इन्फर्मेसन पोर्टल भनेर एउटा सूचनाको हामीले पोर्टल बनाइन्छ र त्यो हाम्रो अन्तर्राष्ट्रिय पार्टनरले पनि त्यो एक्सेस गर्छ र हाम्रो यहाँ नेपाल उद्योग परिसंघ अन्तर्गत रहन्छ र उसले पनि एक्सेस गरेर तिनीहरूले चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय व्यापारीहरूको लिंकहरू, इन्फर्मेसनहरू चाहिँ त्यसमा राखिदिन्छन् र यहाँको नेपाल उद्योग परिसंघ
परिसंघले पनि यहाँका उद्यमी तथा निर्यात गर्ने एक्सपोर्टरहरूको चाहिँ इन्फर्मेशनहरू, वस्तुहरूको इन्फर्मेशनहरू त्यसरी राखेर दुवै पक्षले हेर्न सक्ने गरेर एउटा वेबसाइटको डेभलप गरेको छौं। हाम्रो अन्तर्राष्ट्रिय पार्टनर उसले चाहिँ त्यहाँको युरोपियन मार्केट, अन्तर्राष्ट्रिय बजार भने पनि मुख्य हामीले युरोपियन मार्केटलाई नै हेरेका छौं र युरोपियन मार्केटमा के भइरहेको छ, कस्तो टाइपको चीजहरू त्यहाँ कस्तो चाहिन्छ, त्यहाँ सर्टिफिकेटहरू कस्तो टाइपको चाहिन्छ, त्यहाँ कुन क्वालिटीको वस्तुहरू चाहिन्छ, त्यस्तो सबै इन्फर्मेशनहरू चाहिँ हाम्रो अन्तर्राष्ट्रिय पार्टनरले चाहिँ त्यसमा राखिदिनेछ र यहाँ एक्सपोर्टरहरूलाई चाहिँ त्यो टाइपको इन्फर्मेशनहरू हामीले नेपाल उद्योग परिसंघ अन्तर्गत दिएर त्यसरी लिंक बढाउने चाहिँ हाम्रो सोच छ। 3 वर्ष सञ्चालन हुने परियोजनाले निर्यात व्यापारलाई टेवा पुग्ने खास कामहरू गर्ने लक्ष्य राखेको छ। परियोजना प्रबन्धक सीता गौतम आचार्य जस्तो एउटा 5 रिजनल सेवा विकास केन्द्रहरूको स्थापना र तिनीहरूको सञ्चालन साथै त्यो टाइपको सर्भिसहरू जनमानसमा तथा साना तथा मझौला उद्यमी जसलाई हामीले टार्गेट गरेका छौं तिनीहरूसम्म पुर्याउने ट्रेड एडभाइजरी सर्भिसेस र बिजनेस डेभलपमेन्ट सर्भिसेस भनेर हामीले जुन भन्छौं अंग्रेजीमा त्यो टाइपको सर्भिसेस सेवाहरू दिने। त्यसपछि नेपाल उद्योग परिसंघ अन्तर्गत रहने गरी एउटा निर्यात सेवा सम्बन्धी इन्फर्मेशन पोर्टल भनेर एउटा सूचनाको वेबसाइट जस्तो स्थापना गर्ने। त्यसबाहेक हामीले 100 जना जति सम्भावित महिला तथा युवा र पछाडि पारिएको वर्गहरूको व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने व्यापार कार्य योजना नै तयार पारिदिने भन्ने लक्ष्य राखिएको छ। 250 जना जति साना तथा मझौला उद्यमीहरूको अन्तर्राष्ट्रिय बजारसम्मको मार्केट लिंक, बजार लिंक गराइदिने र अन्तमा चाहिँ एक जिल्ला एक उत्पादन नारालाई चाहिँ आम मानिसमा पुर्याउने। यो थियो गो इन्टरनेशनल परियोजना बारे तयार पारेको एक सामग्री। तपाई अहिले कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम बाँके, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। नेपालको निर्यात व्यापारलाई प्रवर्धन गर्नका लागि युरोपियन युनियनको सहयोगमा गो इन्टरनेशनल परियोजना सञ्चालन भइरहेको छ। परियोजना सञ्चालनको लागि 3 वटा साझेदार संस्थाहरू रहेका छन्, जसमध्ये परियोजनाको नेतृत्व नेपाल उद्योग परिसंघले गरिरहेको छ भने विश्व परिदृश्य वकालत मञ्च र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल परियोजनाको साझेदार संस्थाहरू हुन्। अब पालो गो इन्टरनेशनल परियोजनाका साझेदार संस्थाहरूको परिचयको। नेपाल उद्योग परिसंघ सीएनआई नेपालका उद्योगीहरूको राष्ट्रिय स्तरको संगठन हो। विक्रम सम्वत 2057 साल वैशाखमा स्थापना भएको परिसंघमा नेपालका विभिन्न उद्योगी तथा व्यवसायीहरू आबद्ध रहेका छन्। गो इन्टरनेशनल परियोजनामा परिसंघले मुख्य साझेदारी संस्थाका रूपमा भूमिका निर्वाह गर्छ। सुनौ नेपाल उद्योग परिसंघ र परियोजनामा यसको भूमिकाका विषयमा जानकारी परिसंघका महानिर्देशक मेघनाथ न्यौपानेबाट। नेपाल उद्योग परिसंघ नेपालका प्रमुख उद्योगीहरूको एउटा संघीय संस्था हो। विभिन्न कर्पोरेट हाउसहरू अन्तर्गतका ठूला कम्पनीहरू, विशेषतः उद्योगसँग सम्बन्धित संघहरू, वित्तीय र पर्यटन क्षेत्रसँग आबद्ध उद्योगहरू र वस्तुगत संघहरू समेत आबद्ध छन्। औद्योगिक कोरिडोरहरूका संघ संस्थाहरूसँग आबद्धता बढाएको छ भने आफैले विभिन्न ठाउँहरूमा आफ्ना च्याप्टरहरू स्थापना गरेको छ। भारतका सीआईआई र फिकीसँग यसको द्विपक्षीय सम्बन्ध स्थापना भएको छ। त्यस्तै मित्र राष्ट्र चीनको सीसीपीआईटी जो त्यहाँको प्रमुख उद्योगीहरूको संस्था हो, त्यो संस्थासँग पनि हाम्रो समझदारी छ। श्रीलंका, पाकिस्तान, बंगलादेश, सिंगापुर साथसाथै युरोपियन मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध स्थापना भएको छ। परिसंघको सम्बन्ध नेपाल सरकारसँग पनि त्यत्तिकै सुमधुर छ। नेपाल सरकारका उच्चस्तरीय निकायहरू, विभिन्न मन्त्रालयहरू, समिति वा परिषदमा पनि परिसंघको सक्रिय सहभागिता र प्रतिनिधित्व रहँदै आएको छ। यस परियोजनामा सीएनआई को भूमिका र समुच्च रूपमा एउटा नेतृत्वदायी भूमिका नै रहन्छ र सीएनआई का जो च्याप्टरहरू विभिन्न ठाउँमा छन् र विशेषतः 5 वटा विकास क्षेत्रलाई मध्यनजर गरेर यी च्याप्टरहरू सञ्चालन भएका छन्। ती च्याप्टरहरूको सञ्चालन, सुव्यवस्था र तिनीहरूको संस्थागत विकास सम्बन्धित च्याप्टरहरूले व्यावसायिक विकासको उद्देश्यबाट सञ्चालन गर्ने रहेको छ। संस्थागत भूमिका एउटा छ भने परियोजना अन्तर्गत सीएनआई को भूमिका जो नेपाल सरकार विशेषतः वाणिज्य तथा आपूर्ति मन्त्रालयले एनटीआईएस भनिन्छ, त्यो अन्तर्गत पहिचान भएका 19 वटा वस्तुहरू मध्ये 10 वटा वस्तुहरूलाई को निकासी, प्रवर्धन, यिनीहरूको उत्पादन, व्यवसायीहरू र खास गरेर महिला उद्यमी,
युवाहरूलाई यसमा संलग्न गराएर यस योजनामा अथवा यस क्षेत्रमा उनीहरूलाई एउटा आत्मनिर्भर बनाउने र निकासीसम्म बढाउने उद्देश्य रहेको हुनाले र ती क्षेत्रहरूका ती समूहहरूलाई एकत्रित गरी एउटा समुच्च रूपबाट परियोजनाले निर्धारित गरेको उद्देश्य अनुसार यी वस्तुहरूको विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने नै सीएनआईको लक्ष्य हो। नेपाल उद्योग परिसंघका महानिर्देशक मेघनाथ न्यौपाने परिसंघ र परियोजनामा यसको भूमिकाका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। विश्व परिदृश्य वकालत मंच नाफा रहित गैर राजनैतिक स्वशासित सामाजिक सेवामूलक गैर सरकारी संस्था हो। विक्रम सम्वत 2060 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई यसले राष्ट्रिय रूपमा अधिकारमुखी सचेतीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। गो इन्टरनेशनल परियोजनामा विश्व परिदृश्य वकालत मंच साझेदारी संस्थाका रूपमा भूमिका निर्वाह गर्छ। सुनौ विश्व परिदृश्य वकालत मंच र परियोजनामा यसको भूमिकाका विषयमा जानकारी मंचका कार्यकारी निर्देशक नवराज अधिकारीबाट। विश्व परिदृश्य वकालत मंच एक राष्ट्रिय स्तरको गैर सरकारी संस्था हो। यस संस्थाले आफ्नो स्थापना कालदेखि विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याउँदै आइरहेको छ, जस अन्तर्गत क्षमता अभिवृद्धि, मानवाधिकारमा आधारित वकालत, सुशासन तथा पिछडिएका समुदाय र क्षेत्रको विकासमा सहयोगीको रूपमा काम गर्दै आइरहेको छ। यस परियोजना अन्तर्गत विश्व परिदृश्य वकालत मंचले साना तथा मझौला व्यवसायको क्षमता अभिवृद्धि गर्ने, महिला तथा युवाको उद्यमशीलता विकास गर्ने लगायत नेपाली वस्तु र उत्पादनको अन्तर्राष्ट्रियकरणको लागि पैरवी र वकालत गर्ने कार्य गर्दछ। हामीले सुरुमा परियोजना अन्तर्गत एउटा ट्रेनिङ निड एसेसमेन्ट टीएनए गर्दैछौं र टीएनए को माध्यमबाट त्यसका लक्षित समुदायहरूको पहिचान गरिसकेपछि 10 वटा उत्पादनहरूमा आधारित रहेर 10 वटा तालिमहरू जिल्ला स्तरमा गर्दैछौं। तत्पश्चात हामीले ती उद्यमीहरूका व्यवसायहरूसँग आधारित रहेर 100 वटा व्यापार योजनाहरूको निर्माण गर्नेछौं। विशेष गरेर सम्बन्धित सरकारवालाहरू, नेपाल सरकार लगायत निजीकरणसँग सरकार राख्ने सरकारवालाहरू जस्तै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल परिसंघ लगायत अन्य साना तथा मझौला व्यवसायका केन्द्रीय स्तरका संरचनाहरूसँग हामीले समन्वय गरेर हाम्रो एउटा परियोजनाको साझेदारी संस्था सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल मार्फत युरोपियन कम्युनिटिजहरूमा हाम्रा यी 10 वटा उत्पादनका बजार प्रबन्धनको लागि हामीले समन्वयकारी भूमिका निर्वाह गर्नेछौं। उहाँ हुनुहुन्थ्यो विश्व परिदृश्य वकालत मंचका कार्यकारी निर्देशक नवराज अधिकारी। विश्व परिदृश्य वकालत मंच र गो इन्टरनेशनल परियोजनामा यसको भूमिकाका विषयमा जानकारी दिँदै। सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल गो इन्टरनेशनल परियोजनाका युरोपेली साझेदार संस्था हो। सन् 1997 नोभेम्बरमा स्थापना भएको सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनलको कार्यालय अस्ट्रियाको भियनामा छ। वातावरण तथा विकासको क्षेत्रमा काम गर्ने सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनलले अन्तर्राष्ट्रिय परामर्शदाताको रूपमा सेवा दिँदै आएको छ। गो इन्टरनेशनल परियोजनामा सीएआईले परियोजनाले छनौट गरेका वस्तुहरूको युरोपेली बजारबारे सूचना आदान प्रदानका लागि सहयोग गर्छ। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 0142814111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पत्राचार पनि गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।